पिता पुत्र र पवित्र आत्मातिर परमेश्वरलाई महिमा होस् सबैलाई मोर तपाईँहरू सबैलाई म एउटा उत्साह दिन चाहन्छु तपाईँ परमेश्वरसँग आम्ने साम्नी नभएसम्म तपाईँले जे जति कार्य काम गरे पनि त्यसको परिणाम तपाईँको विपरीत नै हुन्छ जसरी शरीरलाई भोजनको आवश्यकता हुन्छ त्यसरी नै तपाईँको आत्मालाई हृदयलाई पवित्र परमेश्वरको वचनको आवश्यकता पर्दछ यो कारणले गर्दा आत्मिक भोजन खानको लागि परमेश्वरको वचन पाठ गर्नुपर्छ र उहाँलाई स्तुति प्रशंसा आराधना प्रार्थना गरिरहनु पर्दछ तपाईँ यस कुरामा सधैँ अब्बल हुनुहोस् परमेश्वरले तपाईँहरू सबैलाई दया गरून् भारतमुर